दर्शकवृन्द, हामीले भुल्नै नहुने एउटा दिव्य उपदेश छ, सुखमा नमातिनु र विपदमा नआतिनु। यतिखेर हामी कोरोना कहरमा छौँ, तर सत्य यो पनि हो जीवनका उतार चढाव जस्तै प्रकृतिमा आएको यस सङ्कटसँग हामीले सचेत रहेर सामना गर्नै पर्छ। सङ्कटमा कसरी बाँच्ने र अरूलाई बचाउने त आजको मूल प्रश्न यही हो। तर हामी प्रश्न मात्र लिएर आएका छैनौँ, यी प्रश्नहरूको उत्तर दिने स्काउटिङ कार्यहरू आजको कार्यक्रममा समावेश हुनेछ। स्वागत छ कार्यक्रम मेरो स्काउटमा। म सृजना राई। दर्शकवृन्द, सुखमा साथ दिने त हजारौं हुन्छन्, तर विपदमा साथ नछोड्ने कति होलान् त? सोच्नुहोस् त। पक्कै पनि ज्यानको जोखिम मोलेर सहयोग गर्नेहरू हातका औँलामा गर्न सकिन्छन्। हजुर, यही कोरोना महामारीमै जन्मिएका केही सच्चा सेवकहरूको कथाले साँच्चै आफू बाँच्ने र अरूलाई बचाउने सन्देश बाँड्दछ। भनिन्छ कोही मानिसहरू त सेवा गर्नकै लागि जन्मन्छन्। त्यस्ता मानिसहरूको जीवन समाज सेवामै बितेको हुन्छ। सोच्नुस् त, विपदको समयमा कोही अन्जान आएर तपाईँ हामीलाई सहयोग गर्छ भने के उसलाई हामी जीवनभर भुल्न सक्छौँ? पक्कै पनि सकिँदैन। हो, यही छवि बनाएका छन् नेपाल स्काउटका दुई लिडर राजेश गाइजू र अरुण सैजूले। महिना दिन अघि कोरोना संक्रमणबाट धुलीखेलमा सिन्धुपाल्चोकी महिलाको मृत्यु भयो। संक्रमणको जोखिम देखिएसँगै सबै व्यक्तिहरू सब व्यवस्थापनका लागि पन्छिए, तर तालिम प्राप्त यिनै लिडरहरूले यस विपदको सामना गरे र मृत महिलाको अन्त्येष्टिका दुई मात्र साक्षी बने। हामी चाहिँ ट्रान्सपोर्टर मात्रैको भूमिका थियो, तर त्यहाँ गएपछि चाहिँ जुन मृत महिला हुनुहुन्छ उहाँको वेट यति धेरै थियो र प्लास्टिक ऱ्याप गर्दाखेरि प्लास्टिक समातेर तान्दाखेरि त्यो इलास्टिसिटी बढी भएकोले दुईजना दाइहरूले पनि सक्नु भएन। अनि हामीले पनि त्यति बेला हेल्प चाहिँ उहाँहरूलाई पनि गर्थ्यौँ त्यो लास उठाउनुमा। अनि त्यसपछि गाडीमा हालेपछि त हामीले नै लिएर आयौँ यता पशुपति। हो, प्राकृतिक विपत्ति र मानव रक्षामा स्काउटले गरेका कार्यहरूको सधैँ प्रशंसा हुने गरेको छ। स्काउट समस्यासँग भाग्दैन, बरु सचेत रहेर सामना गर्दछ। त्यही साहस देखाएका यी युवालाई यस कार्यले थप जिम्मेवार बनाएको छ। हाम्रो मनमा चाहिँ एउटा के ऊर्जा थप्यो भन्दाखेरि हो, हामी त यसकै लागि तयार भएको रहेछौँ, यसकै लागि जन्मेका रहेछौँ भन्ने कुरा त्यस्तो फिलिङ आइरहेको अवस्था छ। त्यही भएर अब त्यो एउटा अथवा यो पेन्डेमिकको जुन कार्यहरूको कारणले गर्दा चाहिँ भविष्यमा आउने भवितव्यहरूलाई पनि हामी सहज रूपमा अगाडि बढेर तिनीहरूसँग कसरी लड्ने र हामीले सकेको अरूलाई सेवा कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो मनमा अझ बढी आएको छ। र त्यो यो जुन कार्य छ त्यसबाट चाहिँ धेरै यस्तै विपद व्यवस्थापन सम्बन्धी गर्ने कार्यमा ऊर्जा थपेको छ। कुनै पनि कामलाई सफलतापूर्वक सम्पन्न गर्न तयारी अत्यावश्यक हुन्छ। यस्ता सङ्कटको सामना गर्न अरुण र राजेशलाई पनि स्काउटको तालिम र कुशलताले आत्मबल दिएको छ। उनीहरू यही चाहन्छन् कि स्काउटले हरेक विपदको समयमा एक कदम अघि रहेर समाजको सुरक्षा गरोस्। अहिलेको अवस्थामा सबै घरभित्र बसिरहेको अवस्थामा हामी स्काउटहरू घर सामान्य मान्छेभन्दा एक स्टेप माथिको चाहिँ रेस्पोन्डर भावना भएकोले हामी चाहिँ बाहिर निस्किनुपर्छ र घरलाई पनि मोटिभेट गरेर मलाई बाहिर निस्किनु दिनुपर्छ, म सेफ रहन्छु भन्ने विश्वास चाहिँ हुनुपर्छ। सिद्धान्तका पुस्तकभन्दा मैदानमा सिकिएको सिप जीवन उपयोगी हुने स्काउटिङले ठानेको छ। स्काउटले सधैँ आफू बाँचेर अरूलाई बचाउने शिक्षा दिन्छ। साँच्चै भन्ने हो भने आफू बाँचेर अरूलाई बचाउने यस परिस्थितिले मेल मात्र खाएको छैन, राजेश जस्ता युवालाई चुनौतीसँग लड्न अझै मजबुत बनाएको छ। त्यो स्काउटमा सिकिएका विभिन्न गाँठोहरू सँगसँगै अन्य एक्स्ट्रा विभिन्न परिकारहरू रिसर्चहरू गर्ने क्रममा धेरै कुराहरूको ज्ञान मैले स्काउटबाट लिएँ र त्यो लिइसके पछाडि त्यही स्काउटबाट सिकेका कुराहरू यता कुनै पनि नेचुरल होस् या कुनै पनि म्यानमेड होस् त्यस्ता डिजास्टरहरूमा लाग्नको लागि धेरै सहज भएको महसुस भएको छ।
सङ्कटको समयमा क्षमतावान मानव स्रोत अपरिहार्य हुन्छ। यति बेला देशभर स्काउटका तालिम प्राप्त सदस्यहरू 60,000 भन्दा बढी छन्। उनीहरूलाई यस्तो महामारीमा परिचालन गर्न छोटा तालिमहरू दिएर अग्रपङ्क्तिमा खटाउनु पर्ने स्वयं स्काउट लिडरको सुझाव छ। परिचालन गर्ने हो भने ट्रेनिङ नै सबभन्दा ठुलो माध्यम हुन्छ। फर्स्टमा उहाँहरूलाई जबसम्म ट्रेनिङ दिँदैन, डनिङ डफिङको ट्रेनिङ दिँदैन, बाहिर डिजास्टर म्यानेजमेन्टको सम्बन्धी, क्राउड म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङ दिँदैन, उहाँहरूलाई बाहिर निकालेर पनि उहाँहरू चाहिँ 1-2 दिनभन्दा बढी भोलिन्टियरिङ गर्न सक्नुहुन्न। त्यही भएर स्काउटिङ गर्नलाई चाहिँ स्काउट्सलाई चाहिँ तालिम हुन जरुरी छ। मानिसले इच्छा गर्यो भने उपाय स्वत जन्मन्छ। त्यसकारण स्काउट सदस्यले पनि यथाशक्ति आफ्नै ठाउँमा सीमित रहेर सहयोगी हातहरू बढाउनुपर्छ। तब स्काउट तालिमको पनि सदुपयोग हुन्छ। अस्पतालको प्राङ्गणलाई घर बनाएर बसेका यी युवाहरू उद्धार र व्यवस्थापनको कार्य नरोक्ने प्रण गर्छन्। मान्छेहरूको दुःख, मान्छेहरूको जीवन मर्नेसँग पनि हाम्रो रोल चाहिँ उहाँहरूलाई बचाउने हुन्छ, उहाँहरूलाई सुख दिने हुन्छ भने त्यो जतिको ठुलो सुख अरू केहीमा जस्तो पनि लाग्दैन हामीलाई। जहाँ इमर्जेन्सी रेस्पोन्स बेस स्काउटिङ हुन्छ हामी चाहिँ त्यहीँ जान तयार छौँ। म जिन्दगीमा कहिले पनि आफूले गर्न सक्ने काम र अरूप्रति मैले गर्नुपर्ने दायित्व छलेर चाहिँ म पछि हट्ने छैन। एउटा भनाइ छ, कर्म गर फलको आश नगर। हामीलाई यो उखान जस्तै लागे पनि स्काउटले यसलाई व्यवहारमै लागू गर्दछ। त्यसैले त स्काउटले नतिजाको आशै नगरी निरन्तर महामारीसँग लड्ने थुप्रै सामाजिक अभियानमा जुटेको छ। कसले सोचेको थियो र आजको विज्ञान र प्रविधिको युगमा एउटा अदृश्य भाइरस आउँछ र संसारलाई नियन्त्रण गर्छ भनेर। तर वास्तविकता आज यही छ। कोभिड-19बाट शिथिल बनेको विश्व यसबाट उत्पन्न भएका समस्या समाधान गर्न जुटिरहेको छ। कयौं समाजसेवी तथा सहयोगीहरूले यो विपद र अभावलाई चिर्न समाज सेवामा लागिरहेका छन्। सेवा नै धर्म ठान्ने स्काउटिङ कार्य यस विपदको सामना गर्न पन्छिने कुरै भएन। जोखिम त थियो, तर उसले सामाजिक कार्य गर्न सुरक्षा सावधानी अपनायो, सेवामा तल्लीन भयो। यो सङ्कटको समयमा के मानिस के पशुपक्षी जसलाई दुःख र सहायताको आवश्यकता थियो त्यहाँ स्काउट पुग्यो। आहार दिने क्रममा चाहिँ हामीले कुकुरहरूलाई चाहिँ यो मासु हड्डीहरू त्यो दिने काम गरिराखेका छौँ भने चराचुरुङ्गीहरूलाई चाहिँ हामीले बिस्कुटहरू, त्यस पछाडि गहुँ, मकै, चामल लगायतका चाहिँ आहारहरू हामीले दिइराखेका छौँ। माछाहरूलाई हामीले त्यो चाहिँ मुरैहरू, यो सोयाबिनहरू चाहिँ यसरी हामीले दिइरहेको अवस्था छ। अत्यावश्यक परेका मान्छेहरूलाई पनि सहयोग चाहिँ गरिराखेका छौँ। जस्तो हामीले के गरेका छौँ भने सोलुखुम्बुबाट कैलाली हिँडेको भनेर उहाँहरूलाई पनि हामीले खाद्यान्न चाहिँ सहयोग गरेका थियौँ। बिस्कुट, चाउचाउ लगायत अनि बाटोलाई पनि अलिकति हुने गरी केही नगद पनि हामीले सहयोग गऱ्यौँ। र सडक मान्छेहरू, सडकमा बसोबास गर्ने मान्छेहरूलाई चाहिँ खाद्यान्न पनि सहयोग गरेका छौँ। विपदमा राहत त आवश्यकता नै हो, तर ठिक समयमा सही जानकारी नपाउँदा जीवन झन कठिनाइ बन्छ। घर बाहिर ननिस्कौँ है, बसौँ घरभित्र हजुर, बसौँ घरभित्र। ठिक भए भेटौँला नि साथी भाइ इष्ट मित्र हजुर, साथी भाइ इष्ट मित्र। आदरणीय जनसमुदाय, नेपाल स्काउट र नेपाल प्रहरीको यहाँहरूमा अपिल, नेपालमा फैलिरहेको कोरोना भाइरसबाट बच्नको लागि सामाजिक दूरी कायम गरौँ, घरमै बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। यसले सङ्क्रमणको जोखिमलाई न्यून गर्ने भए पनि मानिसहरूले पूर्ण पालना गरिरहेका छैनन्। तर देशभरका सर्वसाधारणलाई यसबारे जनचेतना दिन स्काउटकै भूमिका अहम रह्यो। नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई अनुशासित र व्यवस्थित रूपमा सञ्चालनको लागि बजारमा यो भिड जुन लाग्छ नि पसलहरूमा, त्यसलाई व्यवस्थापन गर्ने, सामाजिक दूरीलाई कायम गर्न लगाउने, कोरोना भाइरस सम्बन्धी जनचेतना जगाउने, अनि जति पनि यो नचाहिने अनावश्यक रूपमा बाहिर निस्केका मान्छेहरू छ तिनीहरू चाहिँ बजारमा नबस, घरमा बस, सकेसम्म
5-6 दिन 1 हप्तालाई पुग्ने गरी खाजाना किनेर लैजानु, बाहिर नआउन सकेसम्म यसको लक्षण यो हो भन्ने कुरा हामीले ती कुराहरू चाहिँ हामीले बुझाउने गरेका छौँ। समयानुकूल परिस्थितिसँग कसरी जुझ्ने स्काउटलाई राम्रो ज्ञान छ। यस महामारीलाई पनि थुप्रै स्काउट लिडरहरूले अवसर बनाएका छन्। छोटो समयमै मास्क उत्पादन गर्ने सिप सिकेर केही स्काउटहरूले त आफ्नो सक्षमता पनि पेश गरे। अहिले त स्वास्थ्यकर्मी, सुरक्षाकर्मी असहाय र निमुखालाई निःशुल्क मास्क वितरण पनि गरे। मास्क बनायौँ र प्रहरी चौकी टेकबुकमा पनि हामीले दियौँ र यसै गरी हामीले स्ट्रिट चिल्ड्रेनहरू अनि अब बाटोमा हिँडिरहेको बटुवाहरू उहाँहरूलाई हामीले मास्क बाँड्दै गऱ्यौँ र हेलमेट सेन्टर बनाएर हामीले ठाउँ ठाउँमा अब यस हेल्पलेस पिपुलहरूलाई चाहिँ हामीले बाँड्ने कुरा भइरहेको छ अहिले। चाहे त्यो बाढी आओस्, चाहे भूकम्प आओस्, चाहे हरेक कुराको डिजास्टरमा हामी खट्न तयार छौँ हामी। र एज ए स्काउट हामी कुनै भिक्टिम कहीँ अब एक्सिडेन्ट भएको छ भने प्राथमिकता दिन सक्छौँ हामी। सक्दो कोसिस गर्नु भन्छ हाम्रो स्काउटमा चाहिँ, र हामी चाहिँ हरेक कुरामा तयार हुन्छौँ हामी चाहिँ। दर्शकवृन्द, महान दार्शनिकहरूले भन्ने गरेका छन्, मानिसले समय अनुरूपले बाँच्न सके ऊ अस्तित्वमा रहन्छ, अन्यथा ऊ समाजबाटै बिलाएर जान्छ। त्यस्तै कारण पनि हो स्काउटले लकडाउन यता अनलाइन कक्षालाई सृजनात्मक रूपले चलाउँदै आएको छ। स्काउटका योजनागत कार्यहरू यति बेला ठप्प भएका छन्, तर देशभरका सदस्यहरूलाई यसै विपदमा कसरी परिचालन गर्ने त भन्ने तयारीले भने व्यापकता पाएको छ। हामीले हिजो स्काउटिङमा चाहिँ सिकाएको के अरे एउटा चाहिँ विपद व्यवस्थापनमा चाहिँ आफू सबल र सक्षम हुने भन्ने कुरा चाहिँ स्काउटिङले सिकाएको ल्याङ्ग्वेजलाई नै अहिले हाम्रा स्काउट मेम्बरहरूले त्यसलाई चाहिँ आत्मसात गरेको र त्यसलाई चाहिँ अङ्गीकार गरेको स्थिति छ। त्यसकारण प्रत्येक व्यक्तिहरूले, प्रत्येक स्काउटरहरूले आफ्नो ठाउँबाट त्यो खालको महामारीलाई पनि कसरी सामना गर्ने भन्ने कुरालाई स्काउटको शिक्षा मार्फत प्राप्त गरेको ज्ञानलाई र आफ्नो क्षमता वृद्धिमा प्रयोग गरेर समाज सेवामा चाहिँ लागिरहेको स्थिति छ। र गुम्सिएर बस्ने कुरामा हामी त्यो पक्षमा छैनौँ। अहिले पनि लकडाउन धेरै ठाउँबाट चाहिँ के अरे लकडाउनको कुरा उठिरहेको छ। लकडाउनलाई चाहिँ सहज ढङ्गले के अरे आफूमा अङ्गीकार गर्दै सङ्गठित ढङ्गले चाहिँ बाहिर निस्किनुपर्ने र समाजका धेरै खालका साहसी कामहरूमा अग्रजको रूपमा चाहिँ देखिनुपर्ने, जसको उदाहरणको रूपमा तपाईँले धुरीखेलमा चाहिँ लास उठाउने कुरामा नेपाली स्काउटका मेम्बरहरू देखिसक्नु भएको छ। त्यो साहस हामीले नेपाली स्काउटले देखाइसकेको छ। ती खालका गतिविधिमा उहाँहरू मोबिलाइजेसन हुनुपर्छ र विपदमा कसरी सामना गर्ने भन्ने कुरा सिकाउनु पर्ने स्थिति थियो हामीले। त्यसका हामीले धेरै प्रदेशस्तरीय तालिमहरू पनि गर्दै गइरहेका थियौँ र प्रत्येक गाविसमा, प्रत्येक युनिटहरूमा हामी स्कुलहरूको युनिटहरूमा पुग्न खोजिरहेका थियौँ। त्यो कुरालाई चाहिँ हामीलाई यसले ब्रेक गरेको छ। यो कोभिडले जसले सभा सम्मेलन, भेला, तालिम गोष्ठीहरूमा चाहिँ जाने कुरामा चाहिँ इन्डिभिजुअल ढङ्गले चाहिँ आफै पनि असक्षम हुने स्थिति बनेको कारणले गर्दाखेरि त्यो ढङ्गका भेलाहरूलाई रोकिएको छ। र हिजो कुनै ढङ्गले आफूलाई युथहरूलाई मोबिलाइजेसन गर्न नसकिरहेको स्थितिमा आज त्यो ढङ्गले चाहिँ के अरे गोलबन्द गर्नुपर्छ, त्यो खालको तालिमहरू दिनुपर्छ भनेर हामी गइरहेका छौँ। र प्रदेशस्तरीय तालिमहरू 3टा ठाउँमा त सकिसकेको थियो। 1 नगर प्रदेश, 4 नगर प्रदेश र 5 नगर प्रदेशमा चाहिँ सम्पन्न भइसकेको थियो। अरू प्रदेशहरूमा हामी क्रमिक रूपमा चाहिँ हामी कमिङ यो वैशाखभित्रमा सक्ने गरी तयारी गरेका थियौँ। हाम्रो त्यो तयारीलाई चाहिँ सफल हुन पाएनौँ। हामीले त्यो ढङ्गले युथहरूलाई सबै ठाउँमा पुर्याउन सकेनौँ, जसले गर्दाखेरि अझै हामी ती ठाउँमा जस्तो हामी प्रदेश नम्बर 6, प्रदेश नम्बर कर्णाली प्रदेश र के अरे प्रदेश नम्बर 7मा हामी त्यहाँ सुदूरपश्चिमी प्रदेशमा जुन ढङ्गले कोभिडले इम्प्याक्ट परिरहेछ, अब ती ठाउँमा हाम्रो चाहिँ मोबिलाइजेसन स्वयंसेवकको रूपमा, विपद व्यवस्थापन तालिम प्राप्त गरेका व्यक्तिहरूको रूपमा चाहिँ ती ढङ्गको अभावहरू त्यहाँ महसुस पनि गरिरहेको छ। ती खालका तालिमहरू हामी दिन सकेनौँ। भोलिका दिनमा त्यो ढङ्गले उहाँहरूलाई अझै उत्साहित र अझै क्षमतावान र सक्षम के अरे युथ मोबिलाइजेसनको कुरा, सोसियल मोमेन्टमा चेन्ज गर्ने कुरा, सोसियल एवारनेस क्रिएट गर्ने कुरामा चाहिँ हामी स्काउटलाई मोबिलाइजेसन गर्छौँ र त्यो ढङ्गले उहाँहरूलाई सङ्गठित गर्दै लाने कुरामा तयारी गरिरहेछौँ। र अहिले हामी सङ्घ, त्यस्तै गरी प्रदेश स्तरीय कमिटीहरू बनाउने, पालिका स्तरीय कमिटी बनाउने, हामी विपद व्यवस्थापनको त टिम छुट्टै बनाउने, त्यस्तै गरी स्काउटको टिम छुट्टै बनाउने र स्कुलमा युनिटहरू क्रिएट गर्ने र त्यो ढङ्गले जाने कुराको प्रिपेरेसन गरिरहेका छौँ। र अब केही समयपछि हामी प्रदेश स्तरीय कमिटीहरू बनाएर अनि पालिका स्तरीय र के अरे स्कुल युनिटसम्म गएर र कम्युनिटी बेसमा चाहिँ हामी मोबिलाइजेसन हुनेसम्मको तहमा उहाँहरूलाई उत्साहित बनाउने काममा हामी
प्लानिङ गरिरहेको छु र यो सर्ट टर्ममा भएको कुरा नै हो। तपाईँलाई म भन्नुपर्छ म जबसम्म लिडरसिपमा आए पश्चात र पहिले पनि यी कुराहरू लेखिएका थिए, त्यो कार्यान्वयन पक्षमा कमजोर भइरहेको थियो, त्यस कारणले हामीले त्यसलाई बुझाउन सकिरहेका थिएनौँ। अब हामीले राज्यलाई बुझाउने प्रयासमा गएका छौँ र नीतिगत तहमै त्यो कुरा एड्रेस भइसकेपछि अबका दिनमा मोबिलाइजेसन हुन्छ। आज घरमा सीमित भएर बस्नुपर्ने, घरभित्रै रमाउनु पर्ने र त्यो घरभित्रैबाट चाहिँ आज आइटीको प्रयोग गर्दै आज जुम मार्फत उहाँहरू सङ्गठित हुँदै एकअर्कामा एक्टिभिटिज गरिरहेको स्थिति पनि छ। त्यो ढङ्गले एकले अर्कालाई एवारनेस क्रिएट गरिरहेको स्थिति छ। आज उहाँहरू चाहिँ आफ्नो सोसियल मिडिया मार्फत या कुनै टेक्निकल के अरे डिजिटल सामग्री मार्फत आफूलाई प्रस्तुत गरिरहेको स्थिति छ। त्यस कारण नेपाल सरकारले जुन निर्देशन दिएको छ त्यो निर्देशनको महातत्वमा रहेर हामीले काम गर्नुपर्छ। किनभने यो स्वास्थ्यसँग सम्बन्धित जोडिएको कुरा, महामारीसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि हामी एक्लै अगाडि बढ्ने कुरा, फन्डमा लाइनमा आउने कुरा हामीमा त्यो जोस हुनसक्छ, तर जोस सँगसँगै हामीले त्यो निर्देशनहरूलाई के अरे सम्बन्धित निकायले जारी गरेको निर्देशनहरूलाई पालना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो कुरामा पहिले आफू सेफ, त्यसपछि सेफ्टी का सम्पूर्ण के अरे प्रक्रियाहरू अप्नाएर अगाडि बढ्ने कुरामा नेपाल स्काउटले आफ्नो भूमिका निर्वाह गर्ने कुरामा र आफ्नो क्षमता सो गर्ने कुरामा अगाडि बढ्नका लागि जहिले पनि उहाँहरूलाई अपिल पनि गर्न चाहन्छु। र स्काउटले गर्नुपर्ने आफूमै सबै कुरामा सक्षम हुने कुरा सिकाउने कुरामा त्यो खालको प्र्याक्टिकल्ली घर परिवारमा गरेर देखाउन पनि म उहाँहरूलाई अपिल गर्न चाहन्छु र प्रत्येक ठाउँमा आफू सेफ्टी भएर प्रक्रियागत ढङ्गले अगाडि बढ्नको लागि पनि म अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्ण स्काउट मेम्बरलाई त्यो ढङ्गले मोबिलाइजेसन हुन पनि अपिल गर्न चाहन्छु। दर्शकवृन्द, हामी पनि यही चाहन्छौँ कि आजको महामारीमा तालिम प्राप्त स्काउटले नै समाजको रक्षा गरून्, तर स्काउटले पनि आफ्नो सुरक्षालाई प्राथमिकतामा राख्न भने भुल्नु हुँदैन। हवस् त, स्काउटबारे तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार।